कैलाली जिल्ला नेपाल का तराई भेग में अवस्थित छ। यो जिल्ला समथर भूभाग में फैलिए छ र यहाँ को उपजाऊ जमीन ले जिल्ला को कृषि उत्पादन में ठूलो भूमिका खेल छ। कैलाली को धनगढ़ी उपमहानगर पालिका अंतर्गत गेटा गांव में अवस्थित गेटा एयरपोर्ट यस जिल्ला को प्रमुख हवाई संपर्क को माध्यम हो। यो एयरपोर्ट ले कैलालीलाई देश का अन्य भागहरूसँग हवाई मार्ग बाट जोड़े को छ। घोड़ा घोड़ी ताल कैलाली जिल्ला को प्रमुख पर्यटकीय आकर्षण हो। यो ताल जैविक विविधता को लागि विश्वभर प्रसिद्ध छ र यसलाई रामसार क्षेत्र को रूप में मान्यता दिएको छ। यहाँ विभिन्न प्रजाति का चरा चुरुंगी माछा र वनस्पतिहरू पाइन्छन्। धनगढ़ी उपमहानगरपालिका कैलाली जिल्ला को सदरमुकाम हो। यो सुदूर पश्चिम प्रदेश का ठूलो शहर हो र आर्थिक सामाजिक र सांस्कृतिक गतिविधिहरू को केन्द्र मानिन्छ। यहाँ का बजार शिक्षा संस्था र स्वास्थ्य सेवाहरूले यसलाई प्रमुख व्यापारिक केन्द्र बनाएको छ। कैलाली जिल्ला थारू समुदाय को प्रमुख बस्ती रहेको जिल्ला हो। यहाँ का थारू जाति को परंपरागत संस्कृति नृत्य संगीत र जीवन शैली विशेष आकर्षण को केन्द्र हुन। थारूहरू को माघी पर्व यहाँ विशेष उत्साह का साथ मनाइन्छ। विषम 2018 मा कैलाली र कञ्चनपुर जिल्ला अलग अलग बने। यसअघि यी दुई जिल्ला एउटै जिल्ला को रूप में रहेका थिए। विभाजन पछि कैलाली ले आफ्नो छुट्टै प्रशासनिक पहिचान बनाएको हो। कैलाली मा पशुपालन प्रमुख पेशा को रूप में रहेको छ। यहाँ का बासिन्दाहरू गाई भैंसी बाख्रा र भेड़ा पालन में संलग्न छन्। यस जिल्ला मा उत्पादित दूध घिउ र माछाले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउँछ। कैलाली जिल्ला को पूर्वी भाग में चुरे पहाड़ को भूपरिधि रहेको छ। यो क्षेत्र पर्यावरणीय दृष्टिकोणले महत्वपूर्ण छ र यहाँ का जंगलहरू वनस्पतिहरू र वन्य जन्तुहरू जैविक विविधता को प्रमुख हिस्सा हुन्। कैलाली जिल्ला को पश्चिमी सीमा महाकाली नदीले छेकेको छ। यो नदी नेपाल र भारत बीच को प्राकृतिक सिमाना हो र यसले दुई देश बीच को जल संपदा में महत्वपूर्ण भूमिका खेल छ। महाकाली नदी जल विद्युत र सिंचाई का लागि महत्वपूर्ण मानिन्छ। कैलाली जिल्ला मा विभिन्न धार्मिक स्थलहरू रहेका छन्। धनगढ़ी को शिव मंदिर, जानकी मंदिर, गौरीफंटा मंदिर र कैलाली का अन्य मठ मंदिरहरू धार्मिक पर्यटकहरू को लागि प्रमुख आकर्षण हुन्। कैलाली जिल्ला को जलवायु समशीतोष्ण रहेको छ। गर्मी याममा तातो, वर्षा याममा चिसो र जाडो याममा शीतल हुन्छ। यहाँ को मौसमले कृषि उत्पादनमा ठूलो प्रभाव पार्दछ। कैलाली जिल्लामा जैविक विविधता अत्यधिक छ। यहाँ पाइने वन्य जन्तुहरू, चरा चुरुङ्गीहरू र वनस्पतिहरूले यसलाई जैविक विविधता को केन्द्र बनाएको छ। यस जिल्लाका जंगलहरू वन्य जन्तु र वनस्पतिहरूको संरक्षणका लागि महत्वपूर्ण छन्। कैलाली जिल्ला नेपाल भारत को अंतरराष्ट्रीय सीमानामा अवस्थित छ। यसले दुई देश बीच को व्यापार, यातायात र सांस्कृतिक आदान प्रदान मा महत्वपूर्ण भूमिका खेल छ। कैलाली जिल्ला मा माछा पालन प्रमुख व्यवसाय को रूप मा रहेको छ। यहाँ का ताल खोलाहरू र पोखरीहरूले माछा पालन का लागि उपयुक्त वातावरण प्रदान गर्छन्। यस जिल्लामा उत्पादन गरिने माछा स्थानीय बजार मा बिक्री हुन्छ। विभिन्न जातीय समूहहरू को बसोबास कैलाली जिल्लामा विभिन्न जातीय समूहहरू को बसोबास छ। यहाँ थारू, बाहुन, क्षेत्री, मगर, दलित र अन्य जातिहरू को सहअस्तित्व रहेको छ। यी समूहहरू को विविध संस्कार, परम्परा र पर्वहरूले कैलालीलाई सांस्कृतिक रूपमा धनी बनाएको छ। कैलाली जिल्लामा औद्योगिक विकास को अपार सम्भावना छ। यहाँ को उपजाऊ जमीन, उपलब्ध जनशक्ति र सिंचाई को सुविधा औद्योगिक क्षेत्र को विकास का लागि उपयुक्त छ। भविष्यमा यहाँ का उद्योगहरूले जिल्लाको आर्थिक विकासमा योगदान पुर्याउन सक्छ।